डेमोक्रेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन म कविराज विशी कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि संविधान एवं लोकतन्त्र रक्षाका लागि भन्दै विपक्षी गठबन्धनले आन्दोलनमा उत्रिने तयारी थालेका छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका माधव कुमार नेपाल, झलनाथ खनाल समूह, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा सहित 5 दलको गठबन्धनले संसद पुनर्स्थापना र संविधानको रक्षार्थ अघि बढ्ने उद्घोष गरेका छन्। अर्कोतिर सर्वोच्च अदालतमा संसद विघटनबारे बहस जारी नै छ। दर्शकवृन्द, आज हामी मुलुकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रम, संसद विघटन र विघटनका विरुद्ध विपक्षी गठबन्धनले आन्दोलनको तयारीका बारेमा सम्पादकहरूसँग गरेको अन्तर्क्रियाका व्यक्त विचार प्रस्तुत गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, भावी आन्दोलनबारे सम्पादक र वरिष्ठ पत्रकारहरूको सुझाव दिन बिहिबार आयोजित कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णयका कारण संविधान नै सङ्कटमा परेको टिप्पणी गरेका छन्। देउवाले अध्यादेश मार्फत शासन चलाउने, न्यायालयमा संवैधानिक निकाय र राज्यका संयन्त्रमाथिहरू नियन्त्रण गर्ने प्रविधि प्रधानमन्त्रीमा देखिएको धारणा व्यक्त गरेका छन्। यो अन्तर्क्रिया कार्यक्रममा यहाँलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार, स्वेच्छाचारी निर्णय र कामका कारण सङ्कटमा रहेको छ। पहिले असंवैधानिक रूपमा 2 पटक प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। अध्यादेश मार्फत शासन सञ्चालन गर्ने, स्वतन्त्र न्यायालय तथा संवैधानिक निकाय लगायतका राज्य संयन्त्रमाथि नियन्त्रण गर्ने, कोरोना महामारीबाट जनतालाई सुरक्षित तुल्याउनको लागि जिम्मेदार पूर्ण पाइला चाल्नु पर्नेमा पहिलो खोप लगायतका मानिसहरूको दोस्रो खोप नपाउने स्थिति सिर्जना गर्ने, बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट जनताको सुरक्षाका लागि कुनै प्रकार तयार नगर्ने जस्ता जिम्मेदार कार्य प्रधानमन्त्रीबाट भएका छन्। राष्ट्रिय हितमा आँच पुग्ने किसिमका कार्य भएका छन्। लोकतान्त्रिक प्रणाली र देशलाई सङ्कटतर्फ धकेल्ने कार्य भएको छ। यो चुनौती पार गरेर सहज संवैधानिक राजनीतिक प्रक्रियामा अग्रसर हुनु मुलुकमा नवीन सङ्घर्ष जारी छ। यो सङ्घर्ष र अभिभावना साझा अपनत्व र कर्तव्यको विषय हो। अतः त्यस्तोको आजको संवाद, समीक्षा र छलफल योगदान गर्ने अपेक्षा गरेका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी सहित
पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार गरिएको छ। तसर्थ हामीले असंवैधानिक संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा निवेदन लिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी व प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ। सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको जिम्मेबाट रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै सुदूर लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा कर्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक र कानुनी सुरक्षाका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ। हामी सबै मित्र राष्ट्र, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परास्कृतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। नेपालको गौरव र स्वाभिमानलाई ध्यान राख्दै नेपालको बारेमा नेपालीहरूले निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा, लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। विभिन्न कालखण्डमा निरङ्कुश शासन व्यवस्थाका विरुद्ध तथा लोकतन्त्रको पुनर्स्थापनाका लागि नेपाली जनताको आन्दोलनबाट राज्यको चौथो अङ्गको रूपमा स्थापित नेपाली सञ्चार जगतले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। लोकतन्त्र, मानवाधिकार र स्वतन्त्रताको रक्षाका लागि पहरेदारको रूपमा भूमिका निर्वाह गरिरहेको छ। नेपाली सञ्चार जगतको निर्भीक सक्रियताले सबै लोकतान्त्रिक गणतन्त्र माथिको प्रहार र खतरातर्फ चिर्न सार्थक उद्धार पुर्याउँदै आएको छ। यसको लागि हामीले सबै उच्च मूल्याङ्कन गरेका छौँ। आजको जटिल परिस्थितिमा पनि संविधान, लोकतन्त्र र न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू, संवादक मित्रहरू मार्फत सबै सञ्चारकर्मीलाई हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, पेसा वर्ग समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकारी आजको आवश्यकता भएको छ। यही बृहत्तर सहकारीको एउटा पाइपको रूपमा आज तपाईँहरूसँग अन्तर्क्रिया र संवादमा हामी प्रवेश गरेका छौँ। तपाईँहरू सबैलाई अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै मुलुकका लागि सार्थक निष्कर्षको खोजीमा योगदान गर्न हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। जय नेपाल।
निकायबाट ठुलो मतले निर्वाचित यदि 15 सालको चुनावमा नेपाली कम्युनिस्ट सरकार राजा महेन्द्रले पहिला 18 महिना पनि नचल्न दिनमा संसदमाथिले प्रहार गरेर निरङ्कुश शासन लिएर आयो। पछि 30 वर्षको सङ्घर्षपछि फेरि चाहिँ के चल्ने संसदीय व्यवस्था पुनर्स्थापित भयो। राजा ज्ञानेन्द्रले पनि यहाँ नै हुनुहुन्छ, त्यहाँ प्रधानमन्त्री अवश्य नै हुन्थ्यो। त्यो बेला सरकारलाई मध्यस्थ गरेर संसदलाई विघटन गरेर सम्पूर्ण शक्ति आफ्नो साथमा लिएर स्वेच्छाचार्य निरङ्कुश शासन लाग्न खोजेर तिनै कुराको सिको गरेर केपी शर्मा ओलीले असंवैधानिक तरिकाले संसदलाई भङ्ग गर्ने, अध्यादेशबाट राष्ट्रपतिसँगको विलोमत्वमा अध्यादेश मार्फत शासन चलाउने, संवैधानिक निकायहरूलाई अध्यादेश ल्याएर त्यसको प्रक्रिया संवैधानिक व्यवस्था शुद्धलाई तहस नहस पारेर कब्जा गर्ने र स्वेच्छाचारी शासन र निरङ्कुशतातर्फ मुलुकलाई लैजाने, त्यसका लागि जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस जनआन्दोलन लगायतका आन्दोलनले विस्थापित गरेका शक्तिहरूलाई साँठगाँठमा फेरि मुलुकलाई निरङ्कुशतातर्फ लैजाने प्रयास गरे। पहिलो संविधान एवं संसदलाई भङ्ग गरेर असंवैधानिक तरिकाले भङ्ग गरेर उनी त्यस दिशामा लाने प्रयास गरे र सर्वोच्च अदालतले पनि पछि त्यसमा यो असंवैधानिक कदम हो भनेर त्यो संसदलाई पुनर्स्थापित गर्यो। अब एउटा प्रधानमन्त्री जसले असंवैधानिक कार्य गर्छ उनी फेरि पनि प्रधानमन्त्री नै रहन्छ। बडो विचित्र घटना हो। उनी प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेमा उनी प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ, तर त्यसो गरेन। फेरि दोस्रो पटक संविधान के संसदबाट शासनलाई संसद मार्फत या संसदीय व्यवस्था माध्यमबाट अगाडि बढाउन छोडेर संसदलाई नै दोस्रो पटक विघटन गरेको छ। सायद दुनियाँको संसदीय इतिहासमा एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक विघटन गरेको छ। नेपालको पहिलो घटना नै हो। एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई पटक भङ्ग गरेको र असंवैधानिक कार्य हो। यो किन गरिएको त भन्दाखेरि केपी ओलीको सरकारमा हामीले यही संसदमा पेश गर्यौं, विरोध गर्यौं। मिडियालाई, सञ्चारलाई नियन्त्रण गर्नलाई प्रेस ऐन ल्याएर घाँटी समात्ने, कहिले चाहिँ सरकारले यो मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर संविधानको उल्लङ्घन गर्ने, किन संविधानमा नेपालको परिभाषासँगै जोडिएको कुरा। कहिले चाहिँ के भन्दाखेरि सुरक्षा परिषदको बैठकै नगरिकन पनि सैनिक सञ्चालन गर्न प्रधानमन्त्रीले पाउने जस्ता कुरा पनि आएर के देखाइदिएका थिए भन्दाखेरि उनीलाई लोकतन्त्र, प्रेस स्वतन्त्रता र संविधानबाट माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट थियो। त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वानले प्रधानमन्त्रीले संसदमा विश्वास मत गुमाइसकेका थिए। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा चाहिँ हुँदैन। संसदीय व्यवस्था दिउँसो विश्वास मत गुमाउने,
बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आउने हो। अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेका छैन, यो संसद बन्द गर्ने हो, या त्यसपछि त्यहाँ के गर्नु भन्ने उपाय खोज्छ। र राष्ट्रपति कहाँ चाहिँ अब संविधानको धारा 76(5) बमोजिम सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेश गर्नलाई आह्वान हुन्छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास मप्रति छैन भनेर लेखेर दिन्छ र राष्ट्रपतिले आह्वान गर्छ। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपतिका हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुर देउवाजीलाई नियुक्त गर्नुपर्छ। त्यसो किन गरियो? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो? र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहास्पद, प्रश्नवाचक र शङ्कास्पद हो। कि त भन्नु पर्यो कि ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्नै सक्दैनौँ भनेर, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारणै छैन। त्यसपछि त्यो पनि असंवैधानिक कार्य हो र त्यसपछि हामीले न्यायका लागि सम्मानित सर्वोच्च अदालत समक्ष 146 जना लाइन लागेर उभिएर त्यही शनाखत गरेर हामीले रिट हालेका छौँ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा निर्णय आउनेछ भनेर हामी विश्वास छ। र यो मुलुकमा लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदीय प्रणाली माथि नै प्रहार भएको छ। त्यो पनि के भन्दाखेरि कार्यकारिणीबाट, कार्यकारिणीको प्रमुखबाट, प्रधानमन्त्रीबाट प्रहार हुने र राष्ट्रपतिले त्यसमा सदर गर्दै जाने हो भने लोकतन्त्र रहन्न। र लोकतन्त्र रहन्न भने नेपालमा शान्ति, स्थिरता र समृद्धि पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले लोकतन्त्र यो लडाई हाम्रो यो सामान्य संसद भङ्ग भयो आए मात्रसँग सरकार राख्दैन। यसको सिधै सरकार संविधानवाद, लोकतन्त्र, संसदीय प्रणालीसँग सरकार रहँदछ र जुन विगतमा लामो समयसम्म नेपाली जनताले त्याग, बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नेसँग सरकार रहँदछ। त्यस कारणले हामीले चाहिँ 5 दलको गठबन्धनले हामीले निर्णय गर्यौँ कि हाम्रा सङ्घर्षहरू एउटा कानुनी रूपमा जुन हामी अगाडि बढिराखेका छौँ र अर्को सङ्घर्ष हाम्रो राजनीतिक रूपमा, यी दुवै रूपमा हाम्रा सङ्घर्षहरू अगाडि बढ्नेछन् र लोकतन्त्रको परिवर्तनको रक्षा गर्नका लागि हामी मिलेर अगाडि बढिरहेका छौँ। अब यसमा यहाँहरू विद्वत वर्ग हुनुहुन्छ, मिडिया जगत, बौद्धिक जगत, नागरिक समाज र विभिन्न क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ संगठनसँग सरकार राख्नु, सम्पूर्ण नागरिक सबैले चाहिँ के भन्दाखेरि यसमा हामी सबैको समर्थन चाहन्छौँ, सद्भाव साथ चाहन्छौँ ताकि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षा होस् र प्रतिगमन र प्रतिकार क्रान्तिका जुन अभ्यासहरू सुरु गरिएको छ त्यो परास्त हो, त्यसलाई परास्त गरौँ। धन्यवाद। संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रिय हितको रक्षाका लागि
5 राजनैतिक दलको संयुक्त मोर्चा बनेको उनीहरूले स्पष्ट पारेका छन्। आफूहरू मित्र राष्ट्र र अन्तर्राष्ट्रिय मुलुकसँग स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सम्बन्ध कायम गर्न चाहेको समेत उनीहरूले दाबी गरेका छन्। सभापति शेरबहादुर देउवाले लोकतन्त्र र संविधानको पक्षमा उभिन पनि सबैलाई आह्वान गरेका छन्। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको दाबी गर्दै आएका छन्। पुनः आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विपक्षी गठबन्धनबाट आयोजित सोही अन्तर्क्रियामा बोल्दै नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कोर्स करेक्सन गरेर आएमा स्वागत गर्नुपर्ने बताएका छन्। नेता नेपालले ओली दक्षिणपन्थी बाटोमा रहेको र आफूहरू देशमा रहेको भन्दै सकारात्मक शक्तिसँग सहकार्य गरेर अघि बढ्न चाहेको पनि स्पष्ट पारेका छन्। नेता नेपालले ओली पनि आफ्नो गल्ती स्वीकार गर्दै राजीनामा दिएर कोर्स करेक्सन गरेर ओलीलाई स्वीकार गर्नुपर्ने बताएका छन्। राष्ट्रको चिन्ताप्रति हाम्रो चिन्ता दुईटै चिन्ता हुन्छ। त्यो चिन्ताको सवालमा एकबद्धताका साथ हामी अगाडि बढ्न सकौँ भन्नका लागि पनि गतबाट पनि केही सुझाव सल्लाहहरू छन् भने केही आफ्नै विचार धारणाहरू पनि छन् भने त्यो सुन्नका लागि हामीले यो अन्तर्क्रियामा उपस्थित भएका छौँ। हामीले धेरै लेखेर पठाइसकेका छौँ, धेरै बोली पनि सकेका छौँ। अहिले पनि सबै जसको नेताहरूको कुराहरू सुनिसक्नु भएको छ। नयाँ मैले थप्नु पर्ने केही पनि छैन। यो देश एउटा गम्भीर सङ्कटमा छ। त्यसैले यो देशलाई अर्काहरूमा जान प्रभाव मैले एउटा स्ट्याटस पनि देखेँ। अब समस्या के छ? अरू सबै पार्टीहरू अब प्रेसिडेन्टको विशेष समस्या छ। पार्टी छ को माधवले पाल्ने एउटा पहिचान त छ नि। मैले त्यो पहिचान कसैलाई हटाउनै सक्दैन। प्रधानमन्त्री भइसकेको देशको नेतै हो। यो नेताहरू पनि नेताबाट कसैले थाम्न पनि सक्दैन है। अब केपी ओलीजीले सदस्यताबाट खानु भएको छ। त्यसलाई कुनै कौन पुछे यसरी बेला त्यसलाई कुनै वक्तव्य राखेको छैन। किनभने देशभन्दा माथि देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढताका साथ अगाडि बढिन्छ। यही उद्देश्यका लागि नै आन्दोलन जुटिएको, लोकतन्त्रको आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा र मुलुकलाई विकास र समृद्धिको अभियानमा अगाडि बढाउने आन्दोलनमा जुटिएको। यो आन्दोलन र विशेष पनि बढाउँदै त्यसो हुनाले यसै सिलसिलामा हाम्रो एकताबद्ध भएको छ। यो मिसनका लागि अरू केही पदका लागि, अरू कुराहरूका लागि होइन। यो कसरी हाम्रो देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सरकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा हुन्छ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु खोजिरहेका छौँ। देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते बालो गर्दै अघि बढ्न चाहन्छौँ। त्यसलाई आफ्नो पनि हामी चाहन्छौँ मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है। शिवराजी कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्स लिँदै अहिलेसम्म नेसनलिस्ट कोर्स लिँदै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँठगाँठ गरेर, हाते बाँधो गरेर काम लाग्दैन। स्पेन यो चाहिँ पास्ट कोर्स हो, डेड कोर्स हो, स्पेन कोर्स हो। त्यस्ताहरूको फेरि रिभाइभ गरेर
मुलुकलाई पछाडि लिएर जाने किसिमले सोच बनाएको छ भने यो किमान सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संघीयता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर र मुखर भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो भए हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने। यत्रो ठुला समस्याहरू छ, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेटा, यसमा जनता कति पिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै होउने र त्यो चुनाव पनि सम्भव नहुने र एकदम अनिश्चितताको दिशामा यो देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? त्यो कारण हो केवल अहङ्कार, चिन्तनमा रहेको गम्भीर भड्काउ हो। यो चिन्तनमा रहेको भड्काउ सुध्रियोस्। मैले त आह्वान पनि गरेको छु, पोजिटिभ दिशामा छ। सिङ्गो आन्दोलनलाई म सकारात्मक दिशामा लिएर त्यसको निम्ति कोर्स करेक्सन गरौँ। यो कोर्स करेक्सन गरौँ। त्रुटि कमजोरी मान्छेबाट हुन्छ, सुधार्नु भयो भने केही छैन। कति कति खत्त नभएका छन् भने कुन ठुलो कुरो हो र के त्यो सम्भव छ? त्यो सम्भव पार्न सक्नुहुन्छ। तपाईँमा त्यो ताकत छ, तपाईँको लेखनीमा त्यो ताकत छ। देश जोगाउने अनिवार्य तपाईँहरूको, अनिवार्य हाम्रो, हामी सबै नेपालीहरू। यस हिसाबले हामी सबै हातेमालो गरौँ। यति भनेर म छु। हस्त धन्यवाद। अन्तर्क्रिया जो कार्यक्रम हो, हामीले 5 दलको बैठकमा 2-3 पटक नै छलफल गरेर सुविचारित ढङ्गले, अलि गम्भीर ढङ्गले सम्पादक साथीहरूका कुरा सुन्नुपर्दछ भन्ने धारणा बनाएर आयोजना गरिएको हो। हिजो मात्रै यो बारेमा निष्कर्ष निकाल्दा त्यहाँ हाम्रो बिचमा कुरा उठेको थियो। पक्कै पनि सम्पादक साथीहरूले हामीलाई राम्रो मात्रै भन्नुहुन्न, मूल विषयमा त ठिकै छ तपाईँहरूको कुरा, तर तपाईँहरूको पनि कमजोरी छन् भनेर पक्कै आलोचना, टिप्पणी, चिमोट्नी, अलिअलि घोच्ने काम हुन्छ होला। हामीले त्यसलाई आत्मसात गर्ने कोसिस गर्नुपर्ने हुन्छ भनेर भनिएको थियो। नभन्दै हिजो 5 दलको बैठकमा भने जस्तै तपाईँहरू सबैको कुरा सुनिसक्दा, यहाँ नेताजीहरूले कुरा राखिसकेपछि तपाईँहरूले जति टिप्पणीहरू गर्नुभयो, प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू गर्नुभयो, त्यस्तै नै हामीले हिजो फोरकास्ट गरेको मोटामोटी यस्तो होला भनेर जे सोचिएको थियो त्यस्तो नै भएको मैले महसुस गरेँ। म सबै सम्पादकहरूलाई धन्यवाद भन्न चाहन्छु 5 दलकै तर्फबाट, किनकि हामीले आकलन गरेकै थियौँ। तपाईँहरूलाई हामीले यो अन्तर्क्रियामा बोलाएको, हामीलाई प्रशंसा गरिदिनुहोस्, हामीलाई समर्थन मात्रै गरिदिनुहोस् भन्नको लागि होइन, हाम्रा कमी कमजोरी पनि तपाईँहरूले देखाइदिनुहोस्, के गर्नुपर्छ भन्ने सुझाव पनि दिनुहोस्। तपाईँहरू चौथो अङ्ग हो, त्यसकारण तपाईँहरूको भूमिका इतिहासमा जहिले पनि, चाहे पञ्चायत विरोधी आन्दोलनको बेलामा होस् या 62-63 होस् या जनयुद्ध जनआन्दोलन जुनसुकै बेलामा पनि, अरू विभिन्न मधेस आन्दोलन या जनजातीय आन्दोलनका बेलामा पनि तपाईँहरूको भूमिका धेरै नै महत्त्वपूर्ण रहँदै आएको छ। अहिले पनि समग्रमा भन्नुपर्दा मिडियाको संविधानमाथि, लोकतन्त्रमाथि, राष्ट्रिय मुद्दाहरूमाथि जसरी हमला भएको छ, समग्र मिडिया त्यसमा चिन्ता व्यक्त गरेको मात्रै होइन, त्यसका विरुद्ध आवाज मुखरित गर्ने काम पनि तपाईँहरूले गरिराख्नु भएकै छ। त्यसको लागि पनि म 5 दलको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद नै भन्न चाहन्छु, किनकि यसै पनि चौथो अङ्ग भन्दै पनि त्यो खबरदारी गर्ने अङ्ग नै हो। खबरदारीको रूपमा भूमिका
नेपालको इतिहासमा आज पछिल्लो चरणमा चाहिँ निकै सकारात्मक उत्साहवर्धक नै छ। मैले दोस्रो यो बुँदा राख्न चाहेँ। तेस्रो, तर यहाँ उठेका मध्ये कयौँ कुराहरूमा डिबेट त गर्न सकिन्छ, तर म अहिले डिबेट गर्नेतिर भन्दा तपाईहरुले उठाएका चिन्तन गर्न लायक कुराहरू छन्, मनन गर्न लायक कुरा छन्। नेतृत्वले आफूलाई जनभावना अनुकूल राष्ट्रिय हित अनुकूल ढाल्नको लागि विचार गर्नै पर्ने कुराहरू छन्। ती कुराहरूलाई आत्मसात गर्नेतिर नै हाम्रो ध्यान हुन्छ, जोड हुन्छ। म यो कुरा पनि सुरुमै प्रष्ट भन्न चाहन्छु। धेरै हन्डर ठक्कर खाइएकै छ, तपाईहरुले पनि नजिकबाट हेरिराख्नु भएको छ। नेतृत्व पंक्तिमा हुनुको नाताले हामीले चाहिँ कम पीडा, कम अप्ठ्याराहरूको सामना गरेको स्थिति होइन। त्यसकारण तपाईहरुको कुरालाई खण्डन मण्डन गर्नेतिर भन्दा आत्मसात गर्ने र अगाडि जाने कुराको आजको आवश्यकता हो, राष्ट्रको र इतिहासको आवश्यकता हो भन्ने हामी महसुस गर्दछौँ। त्यही महसुस गरेरै तपाईहरुलाई यो बैठकमा, यो अन्तर्क्रिया कार्यक्रममा बोलाइएको हो। नसोचिकन त्यो रूपमा सकारात्मक मात्रै अपेक्षा गरेर बोलाइएको होइन। आलोचना होस्, टिप्पणी होस्, अलिअलि घोच्ने काम पनि होस्, ताकि हामीले आफूलाई इतिहासमा र घटनाक्रममा भएका विभिन्न क्षणहरूका कुराहरूको समीक्षा गर्ने अवसर मिलोस्, समीक्षा गर्न एउटा सामूहिक रूपले सहयोग पुगोस् र अगाडि जानको लागि एउटा सकारात्मक वातावरण बनोस् भन्ने उद्देश्य नै हो। त्यसकारण मैले यहाँ अहिले प्रत्येक कुराको टिप्पणी र खण्डन या मनन या हाम्रो धारणा भन्नुतिर भन्दा तपाईहरुले उठाएका सकारात्मक कुरा, रचनात्मक कुरा, राष्ट्रको पक्षका कुरा, जनताको पक्षका कुरा, लोकतन्त्रका कुरा जो उठाउनु भएको छ, संविधानको रक्षाको कुरा, त्यसलाई हामीले आत्मसात गर्ने कुरा हो। त्यसलाई हामीले व्यवहारमा अगाडि बढाउने कुरा हो। तेस्रो, चौथो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले यो 5 दलको गठबन्धन बनाउँदै गर्दा यो 5 दलीय गठबन्धन पछिसम्म जान्छ भन्ने कुराको आधार के भन्ने बारेमा धेरै छलफल गरेका छौँ। यो बिना छलफल भएको चाहिँ होइन। हामी महिनौसम्म पटक पटक द्विपक्षीय, बहुपक्षीय, सामूहिक धेरै छलफल गरेका छौँ। यसको सैद्धान्तिक आधार के? यो 5 दलीय गठबन्धनले देशलाई ठिक ढङ्गले अगाडि लान सक्छ, यो दिगो हुन सक्छ, यो धेरै परसम्म जान सक्छ भन्ने कुराको सैद्धान्तिक आधार के, राजनैतिक आधार के, भावनात्मक र संवेदनाको आधार के भन्ने बारेमा हामीले छलफल गरेका छौँ। र हामीले प्रिन्सिपलको हिसाबले भन्दा हामीले के भनेका छौँ भने यो संविधान जो दशकौंको नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यो संविधानको रक्षा गर्ने र यो संविधानलाई समय अनुकूल परिमार्जन गर्दै लैजाने उद्देश्यमा आधारित भएर यो गठबन्धन बनाइनुपर्छ। किन योभन्दा धेरै कुरा त्यसभित्र समेटिन्छ। 7 दशकभन्दा बढी लामो समयको सङ्घर्ष र बलिदानपछि प्राप्त भएको संविधान सभाबाट बनेको संविधानलाई रक्षा गर्ने र समय अनुकूल यसलाई विकसित र परिमार्जित गर्दै लैजाने उद्देश्यमा केन्द्रित भएर यो गठबन्धन बन्नुपर्छ भन्ने एउटा प्रिन्सिपल। दोस्रो, हामीले सामान्यतः संविधानमा अङ्गीकार गरिएका र सामान्य परम्परा र हाम्रा मान्यताहरूभित्र पनि अभिव्यक्त भएका हामीले निर्वाचनको बेलामा जनतामा भन्ने गरेका लोकतन्त्रका आधारभूत मान्यताहरूको रक्षा, लोकतन्त्रभन्दा बाहिर निरङ्कुशतातिर, सामन्ती तन्त्रतिर या कुनै किसिमको दलालीतिर यो देश जान नपाओस्, लोकतन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजहरूको रक्षा हामीले गरौँ, हामीले रक्षा गर्नेछौँ, हामीले रक्षा गर्नै पर्दछ भन्ने दोस्रो प्रिन्सिपल हामीले त्यसलाई बनाएको हो। तेस्रो, हामीले राष्ट्रियताको रक्षा, किनभने नेपालको भूराजनैतिक अवस्थितिको कारणले यसका आफ्नै जटिलता छन्, आफ्नै संवेदनशीलता छन्। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपाल सधैँ नै एउटा स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ। यसलाई सुदृढ गर्दै लैजानु पर्छ। बेला बेलामा
यसमाथि विभिन्न खालका चलखेलहरू विभिन्न समय कालखण्डमा इतिहासमा भएका छन्। सुगौली सन्धि अङ्ग्रेज भारतको बेलादेखि अहिलेसम्मको इतिहासका घटनाक्रमहरू र मोडहरू हेर्ने हो भने धेरै किसिमका सङ्घर्ष, जटिलता र चुनौतीको सामना गरेर नेपाल अहिले यहाँनिर छ। त्यसकारण नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्ने कुरा हाम्रो अर्को प्रिन्सिपल आधार हुन्छ, अर्को एउटा सैद्धान्तिक आधार हुन्छ जसले यो गठबन्धनलाई अलि परसम्म लैजान सक्छ। त्यही कारण हामीले यी सिद्धान्त, मूलभूत सिद्धान्तमा पहिला हामी सहमत हौँ कि होइनौँ, हामी यसमा सहमत भयौँ भने अलि परसम्म लान सकिन्छ। यसमा सहमत हुन सकिएन भने यो मोर्चा पनि फेरि ट्याक्टिकल मोर्चा होला कि भन्ने चिन्ताको साथ नै यसको फिलोसफिकल आधार, यसको थ्योरिटिकल आधार, यसको पोलिटिकल आधार र यसको नेसनल फिलिङको आधारलाई पनि हामीले समेटेर जानुपर्छ भन्ने निष्कर्षसहित गठबन्धन अगाडि गएको छ। म यो कुरा सबै सम्पादक साथीहरूलाई बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। यो अकारण वा चाहिँ एउटा हुन्छ नि, प्रधानमन्त्री एउटा हटाउने अर्को बनाउने कतिपय बेला अब सोसियल मिडियामा खास गरी बडो तलबाट पनि चिजहरू आउने गरेको छ। यो प्रधानमन्त्री हुने नै खेल मात्रै हो भने जस्तो गरी त्यस्तो होइन। यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन, यो संविधान, लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिने र नउभिनेको बिचको लडाइँ हो। यो सिस्टम बचाउने या नबचाउने भन्नेको बिचको लडाइँ हो र हामीले यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्नेमा हामी पाँचै दलको बिचमा राम्रो समझदारी भएपछि हामी अगाडि बढेका हौँ। यद्यपि पाँच दलको सबैको स्थिति एउटै छैन, तपाईँहरूले देखिराख्नु भएको छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, अब अहिले त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्डै डिफ्याक्टो तीनटा पार्टी जस्तो भएको छ। हामी चाहन्थ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहोस् र त्यहीँबाट निरङ्कुश प्रवृत्तिका विरुद्ध सङ्घर्ष सुरु गरेर त्यो प्रवृत्तिलाई परास्त गर्ने कोसिस गरिएको थियो। विभिन्न चिजहरू भए, म त्यतापट्टि अहिले लामो व्याख्यातिर जान पनि चाहन्छु। तर डिफ्याक्टो त हामी अहिले तीनटा छौँ। त्यो यसरी हेर्दा पाँच पार्टी मध्ये नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउबाजी, रामचन्द्रजी सबै नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई केही पार्टीगत समस्या छैन अहिले। अब अलिअलि पार्टी भएपछि आन्तरिक हुने कुरा स्वाभाविक कुरा हो। अब हामीलाई, म जुन पार्टीको अहिले अदालतको निर्णयपछि, फागुन 23 को निर्णयपछि माओवादी केन्द्रको नेतृत्व गरिराखेका छु, हाम्रोमा पनि त्यस्तो कुनै खास समस्या छैन। अब राष्ट्रिय जनमोर्चा पनि एउटा पार्टीको रूपमा पहिलेदेखि उहाँहरूको पनि कुनै समस्या छैन। तर नेकपा एमाले भित्र चलिरहेको सङ्घर्षको कारणले माधवजीले जसरी एउटा विधि विधान, लोकतन्त्र, मूल्य मान्यता, गणतन्त्र, सङ्घीयता सबैको निम्ति सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ, एउटै पार्टी भएको हुनाले केपीसँगको सङ्घर्ष त्यो अलि पेचिलो, अलि जटिल, बढी अप्ठ्यारो, कहिले कानुनी झमेला, कहिले निर्वाचन आयोग यस्ता भएर आइराखेका छन्। हामी पाँचै पार्टीको फेरि के छ भने माधवजीलाई परेका अप्ठ्याराहरूमा हामी सबै सकारात्मक ढङ्गले सोच्नुपर्छ र उहाँले जुन मुद्दा, हामी सबै एक ठाउँमा केन्द्रित छौँ, त्यो मुद्दाको आधारमा अगाडि बढ्न सहज बनाउने कोसिस हामीले गर्नुपर्छ। त्यही कुरा उपेन्द्र यादवजीले नेतृत्व गरेको जनता समाजवादी पार्टीको हकमा पनि छ। त्यहाँभित्र पनि निकै जटिल र चुनौतीपूर्ण अन्तरसङ्घर्ष चलिरहेकै छ। र अहिले पछिल्लोचोटि जसरी सरकारको गठन, पुनर्गठन इत्यादि चाहिँ बडो असंवैधानिक, बडो अलोकतान्त्रिक, मूल्य मान्यता विहीन ढङ्गले आयो, त्यस्तो बेलामा उहाँले जुन सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ, त्यसमा उपेन्द्रजी लगायतको टिम जो त्यसको निम्ति सङ्घर्ष गरेको छ, उहाँहरूलाई पनि हामी सबैले सामूहिक ढङ्गले नै सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि बनाएका छौँ। त्यसकारण यो कति समय जाला भन्दा अहिले पनि हामी यहाँ कुरा गरिराखेका छौँ। यसलाई हामीले यो सिद्धान्त र मान्यताभित्र रहेर दिगो रूपमा लिएर जानुपर्छ। एउटा चुनावको लागि एक प्रधानमन्त्री केपी ओलीलाई हटाउनको लागि मात्रै हुनु हुँदैन। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति धेरै परसम्म जाने हामी कोसिस गर्नुपर्छ। र हामीले के भनेका छौँ इतिहासको मूल्याङ्कन गरेर भने त्यो आधार छ है, हामीले त्यो गर्न सक्छौँ। किनकि नेपाली कङ्ग्रेस
पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा भनौँ, गणतन्त्रको आन्दोलनमा मुख्यतः नेतृत्व गरेको पार्टी हो। अहिले गिरिजाबाबु हुनुहुन्न, शेरबहादुरजी त्यो ठाउँमा हुनुहुन्छ, तर गणतन्त्रको निम्ति सङ्घर्ष गरेकै पार्टी हो, शान्ति सम्झौतामा हस्ताक्षर गरेको पार्टी हो र त्यसकारण त्यो पार्टीले यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, यो परिवर्तनको रक्षामा भूमिका खेल्ने ऐतिहासिक आधार छ। कमरेड माधव कुमार नेपाल त्यति बेला चाहिँ गणतन्त्रको निम्ति आन्दोलन गर्ने मध्येको एकजना नेता हो। 12 बुँदे समझदारी ड्राफ्ट गर्ने मध्येको एकजना नेता हो। बुटोलबाट सुरु गरेर राजतन्त्र विरोधी आन्दोलनको शङ्खघोष गर्ने नेता पनि हो उहाँ। केपी ओलीजी के गर्नु हुनुहुन्थ्यो त्यति बेला भन्ने तपाईँ हामी सबैलाई थाहा छ, मैले भनिराख्नु परेन। उहाँ के भन्नुहुन्थ्यो त्यो आन्दोलनलाई, माधवजी के भनेर त्यो आन्दोलन अगाडि बढाउन चाहनुहुन्थ्यो र हिजो जनयुद्धमा हुँदै गर्दा, भूमिगत हुँदै गर्दा हाम्रो पटक पटक भएका भेटघाट कुराकानी सबैले 12 बुँदे समझदारी र शान्ति सम्झौता आधार बनाएको हुनाले पनि हाम्रो यो एकताको आधार ऐतिहासिक पनि छ। अहिले भएको संविधान रक्षा मात्रै कुरा होइन, यो परिवर्तन ल्याउन खेलेको ऐतिहासिक भूमिकामा हामी जो जहाँ थियौँ, उपेन्द्रजी हिजो त हामी आन्दोलनमा पनि सँगै नै थियौँ, पछि मधेस आन्दोलनको नेताको रूपमा उहाँले सबै खाले प्रतिक्रियावादी अवसरवादी प्रवृत्तिका विरुद्ध र सबै खाले दबाब हस्तक्षेपको सामना गरेर आउनु भएको छ। त्यसकारण उहाँसँग पनि हाम्रो गठबन्धनको ऐतिहासिक आधार छ। राष्ट्रिय जनमोर्चा त्यसरी नै निरन्तर आफ्नो मान्यताभित्र रहेर सङ्घर्ष गर्दै आएको हुनाले चाहिँ यहाँ जे तपाईँ देख्नुहुन्छ नि 5 वटा, अहिले हेरेर त उस्तै उस्तै हुन् कि क्या हो नेता भन्न पनि तपाईँहरूले भन्नु पनि भयो, जो पनि उस्तै त हुन् नि, तर उस्तै होइनन्। म भन्छु उस्तै होइनन्। केपी ओलीले बैलगाडाको सिद्धान्त प्रतिपादन गर्दै गर्दा माधव नेपाल गणतन्त्रको निम्ति झन्डा उठाएर हिँड्ने उस्तै उस्तै हो। हामी म भन्छु प्रधानमन्त्रीको बारेमा थोरै प्रश्न उठ्ने बित्तिकै सजिलै प्रधानमन्त्री त्याग्ने प्रचण्ड र प्रधानमन्त्री त्याग्नुभन्दा देशै डुबाइदिन्छु भन्ने केपी ओली उस्तै उस्तै हो। यो तपाईँहरूले सोच्दाखेरि त पक्कै सोच्नु भयो होला, यी पनि उस्तै उस्तै हो। शेरबहादुर देउवा र प्रचण्डहरूको बिचमा सहमति हुँदा सजिलै सहमति पालन गरेर छोड्ने, अर्कोले नै छोड्ने उस्तै उस्तै हो। तपाईँ विचार गर्नुहोस् कसरी उस्तै उस्तै हुन्छ भने। सजिलै थोरै प्रश्न उठिसकेपछि अनावश्यक त्यो गर्नुभन्दा छोडेर निकास दिनु सजिलो हुन्छ भने छोडिदिने चाहिँ र छोड्नुभन्दा लोकतन्त्र भाँडमा जाओस्, संविधान ध्वस्त भए नै होस्, दलालहरूलाई ल्याएर मन्त्रीमण्डलमा राखेर भए पनि चलाउँछु भन्ने उस्तै उस्तै हो। हामीले पहिलोचोटिको कुरा म अब अरू व्याख्या त गर्दिनँ, म के राम्रा काम गर्न खोजिया थियो भन्ने कुरातिर म जान्दिनँ, तर दोस्रो पटक हामी सहमतिमा सरकार बनाउने बेलामा हाम्रो काम के थियो? पहिलोचोटि थियो भन्दाखेरि संविधान जसरी नै बनाउने थियो। संविधान बनाइएन भने संविधान सभा गरेर दुईवटा संविधान सभा गरेर पनि संविधान बनेन भने के होला भन्ने चिन्तामा थियौँ हामी। नेतृत्वको काम जसरी नै संविधान बनाउने थियो। तपाईहरुले देख्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, संविधान नबनोस् भन्नको निम्ति कति ठुलो दबाब, धम्कीहरू, विभिन्न किसिमका अडचन झमेलाहरू आएका थिए। त्यति बेला म अपोजिसन लिडर थिएँ, सबभन्दा बढी दबाब म माथि थियो। तपाईहरुले थाहा पाउनु भएको छ यो कुरा। त्यसलाई सामना गरेर हामी सबै मिलेर संविधान घोषणा गरियो। अनि त्यो संविधान बनाएर घोषणा गर्ने प्रवृत्ति र यो संविधान सिद्ध्याउने प्रवृत्तिका पात्रहरू उस्तै उस्तै हुन्छन् त। उस्तै उस्तै उ पनि उस्तै त्यो पनि त्यस्तै भन्दिन मिल्छ। दोस्रो चोटि संविधान घोषणा गरेपछि हामीले यो संविधान कार्यान्वयन गर्नको लागि चुनावतिर जानै पर्छ। हामीले लोकतान्त्रिक ढङ्गले निर्वाचन प्रक्रियालाई सम्पन्न गरेनौँ भने संविधान घोषणाले मात्रै सबै कुरा हुँदैन। त्यसकारण निर्वाचन हुनै पर्छ भनेर हामीले त्यति बेला देखिसकेका थियौँ। ओलीको नेतृत्वबाट निर्वाचन नहुने देखिसकेका थियौँ। त्यसो भएर चाहिँ अर्को सहमति बनाउनु पर्यो। माधवजी पनि हुनुहुन्छ, यद्यपि उहाँ एमालेकै नेता हुनुहुन्थ्यो त्यति बेला, तर केपी ओलीबाट हुँदैन है। अब चिजहरू उल्टो जान थाल्यो भनेपछि हामीले कहीँ न कहीँ नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आयो। हामीले निर्वाचन गरायौँ।
तपाईहरुले भन्न सक्नुहुन्छ त्यो निर्वाचन धाँधली भएको थियो, षड्यन्त्र भएको थियो, या हामी नेता भन्ने त्यति बेला प्रधानमन्त्री भएका म अथवा शेरबहादुरजी अथवा अरू कोही को ध्यान चाहिँ आफ्नो गुट आफैलाई मात्रै गर्ने भन्ने थियो कि संविधान कार्यान्वयनको निम्ति लोकतान्त्रिक निर्वाचन चाहिँ सम्पन्न गरौँ भन्नेमा थियो। त्यो भनेर अनि यसलाई सिद्ध्याउन खोज्ने उस्तै उस्तै कसरी भयो मैले चाहिँ बुझिनँ क्या। तपाईहरुले चाहिँ भन्न त भन्नुभएको छ, भन्न नि पाउनुहुन्छ, भन्नुभएकोमा स्वागत पनि गरिसकेँ मैले, तर मैले पनि अलिकति त भन्ने भएँ क्या। उस्तै उस्तै हो त निर्वाचन भयो। मैले सोचेँ वाम गठबन्धन, वाम जनमत धेरै छ नेपालमा, वाम गठबन्धन गरेर र जनतालाई मन छुने गरिकन प्रतिबद्धता व्यक्त गरेर सबै वर्ग तह तबकालाई सामाजिक न्याय दिने, आर्थिक समृद्धि दिने, विधि विधान अनुसार चल्ने भन्ने कुराको आधारमा गठबन्धन गर्यो भने देशमा राजनीतिक स्थायित्व होला भनेर सोचेर सहमति गर्ने प्रधानमन्त्री पाएको प्रधानमन्त्री छोडेको छु मैले। तपाईहरुले यो कुरा चाहिँ त कहिले पनि भन्न नरुचाउनु भयो हो कि भन्यो भने प्रचण्डलाई समर्थन गरेको देखिन्छ भन्ने ठान्नु भएको छ कि? मैले त 5 वर्ष प्रधानमन्त्री पाउनेवाला थिएँ चुनावपछि पनि। मैले भो जे जनताको अगाडि गरेको प्रतिबद्ध भन्दा बाहिर जान हुँदैन, प्रधानमन्त्री ठुलो कुरा होइन, प्रधानमन्त्री त आउँछ जान्छ भन्नु र भएको सहमति जति लत्याएर कुर्सीको निम्ति जे पनि गर्ने केपी ओली उस्तै उस्तै हो त भने तपाईहरुले पनि उस्तै उस्तै भनिदिनु भने त हामी त साह्रै ठुलो अन्यायमा पर्ने भइयो। अब हामी भन्दा राम्रा नेता ल्याउन सकिन्छ भने त हामी छोड्न तयार छौँ। ल भन्नुहोस् आजै अब त तिमीहरूले सकेनौ हामी गर्छौँ भन्नुहुन्छ भने पनि ठिकै छ। अस्ति के भयो भने एउटा कुरा भनेर म यसलाई प्रश्नपरस टुङ्ग्याइदिन्छु। जुन दिन अदालतले अलिकति सकारात्मक ढङ्गले संविधानको पक्षमा गर्ने सङ्केत पाएपछि प्रधानमन्त्रीजीले राति एउटा अपिल निकाल्नुभयो। तपाईँ हामी सबैलाई थाहा छ। खास गरी माधवजीहरूलाई सम्बोधन गरेर एकता गरौँ, जसरी पनि एकता गरौँ, के गर्नुपर्छ, के अरे जेठ 3 गते पहिला फर्किन नि तयार छु। अब उहाँ जे पनि तयार हुनुहुन्छ, मलाई चाहिँ अब कण्ठ भयो, कमसेकम मलाई चाहिँ कण्ठ भयो। मैले चिनेको माधवजीलाई बढी हो, केपीजीलाई बढी चिने होइन। यो 3 वर्षमा राम्रो चिने र सङ्घर्ष पनि हामीले सुरु गरियो फेरि उहाँको गलत प्रवृत्तिका विरुद्ध। सङ्घर्ष गर्नु सही थियो कि थिएन, सङ्घर्ष किन गरियो, सुविधा लिन त त्यही सजिलो थियो नि त्यति बेला। तर संविधान, लोकतन्त्र, मूल्य, मान्यता, जनता, राष्ट्र सबै बर्बाद हुने भयो यिनको बुद्धिले भन्ने भएपछि विद्रोह गरियो। अस्ति चाहिँ त्यसको भोलिपल्ट उहाँले मलाई फोन गर्नुभयो र सोध्नुभयो, उहाँले तपाईँ शेरबहादुरलाई बोकेर काङ्ग्रेसलाई बोकेर अब हामीलाई सिद्ध्याउन हिँड्नु भएको छ भन्नुभयो। अनि वामपन्थीको सरकार सिद्ध्याउने, काङ्ग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन तपाईँ भन्नुभयो उहाँले। मैले कङ्ग्रेस त अहिले तपाईँभन्दा 100औं गुणा वामपन्थी, लोकतन्त्रवादी, क्रान्तिकारी भएर आयो गर्नुहुन्छ के? मैले भनेको ठ्याक्कै यही हो। काङ्ग्रेस त धेरै वामपन्थी, ऊ त संविधानको रक्षा गर्ने भनेर बिचरा चाहिँ अडिया छ। तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। काङ्ग्रेस लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ। कङ्ग्रेसले तपाईँलाई चाहिँ विदेशीको टाङमुनि छिर्यो भनेर चाहिँ भन्छ, तपाईँ टाङमुनि छिर्नु भएकै छ। छिर्या मात्रै होइन, पुरै आत्मसमर्पण गरेर दलालहरू ल्याउन थाल्नु भएको छ। अनि काङ्ग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी। कहाँनिर हुनुभयो ल भन्नुहोस्, मलाई प्रमाणित गर्नुहोस्। काङ्ग्रेस दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी हो। तपाईँलाई वामपन्थी ठानेरै गठबन्धन गर्न खोजे हो। तपाईँले सही गरेको पनि त्यस्तै छन् भनेपछि भाषण धेरै नगर भन्नुभयो उहाँले। फोनमा हो कुरा भयो। म अहिले के ठान्छु भने यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन, यो लोकतन्त्रवादी, लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन हो। 46 सालको आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत हारेको थियो। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो। हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ। त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ। नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद।
उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा, अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ, जनतालाई पनि थाहा भइसकेको छ। त्यसकारण यो गठबन्धन कुनै चाहिँ सिद्धान्तहीन गठबन्धन, खाली स्वार्थको लागि को मात्रै गठबन्धन होइन। यो 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि सुरु भएर विकसित हुँदै आएको, बेला बेलामा जिगज्यागहरूभित्र छिर्दै र देशलाई सकारात्मक परिवर्तनको दिशातिर लान अगाडि बढेकै गठबन्धन हो यो। त्यहाँ यसमा शङ्का गर्नु पर्दैन। म यहाँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरू भरोसा गर्न सक्नुहुन्छ। यो त फेरि राजनीति भनेको विकास क्रम अलिकति घुमघुमाउमै हुन्छ, सिधा र सरल रेखामा हुने जात पनि होइन। यसमा उतार चढावहरू हुन्छन्, केही भुलहरू हुन्छन्, गल्तीहरू पनि हुन्छन्। त्यसबाट सिकेर राष्ट्र र जनताको लोकतन्त्र र परिवर्तनको पक्षमा उभिनेहरू अगाडि बढ्दै जान्छन्, पछाडि नेगेटिभली सोच्ने, प्रतिगामी ढङ्गले सोच्नेहरू पतन हुँदै जान्छन्। यही त राजनीतिको नियम हो। र मैले सधैँ भन्ने गरेको छु, अब नेताहरूलाई आलोचना गर्नु पनि पर्छ। तपाईँहरूको त ड्युटी नै छ खबरदारी गरिराख्ने, तपाईँहरूको धर्मभित्रै पर्छ त्यो। त्यसकारण तपाईँहरूले गरेकोमा त हामीले गम्भीरतापूर्वक ध्यान दिनै पर्छ, दिन्छौँ पनि। तर एउटा प्रवृत्ति फेरि हुर्किन नपाओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। नेताहरूको अलिक बढी नै हुर्मत लिने गरियो र सबै नेता उस्तै उस्तै हुन् भन्ने मानसिकता देशभरि बन्न गयो भने निकै ठुलो पोलिटिकल भ्याकुम र निकै ठुलो फ्रस्ट्रेसन जनतामा आउन सक्छ। र त्यो फ्रस्ट्रेसनले लोकतन्त्र मात्रै होइन, देशकै भाग्य भविष्यलाई अप्ठ्यारो पार्न पनि सक्छ। यो पक्ष पक्कै तपाईँहरूले नै विचार गर्नुभएकै छ र त हामीलाई समर्थन गर्नुभएको छ। गाली गर्दा गर्दै नै समर्थन गरेको त्यही भएर होला भनिरहन्छु म चाहिँ। नत्र किन गर्नुहुन्छ त? ठिकै, मुद्दा त तपाईँहरूले उठाएको ठिकै छ। किनभने मैले इतिहासमा कतिपय कालखण्डमा ठुल्ठुला क्रान्ति आन्दोलनका क्रममा एउटा प्रवृत्ति विदेशी शक्तिहरूले खास गरी चाहिँ कुनै थर्ड वर्ल्ड कन्ट्रीलाई कन्ट्रोल गर्न पर्यो भने त्यो देशका नेताहरूप्रति यति घृणा फैलाइदिने जनताको नजरमा कि यी नेता सब बेकारका छन्, यी सब भ्रष्ट छन्, यी कुनै काम लाग्दैनन् भनिदिएपछि अनि त्यो देश कब्जा गर्न सजिलो हुन्छ अरे क्या। यो कुरामा मलाई तपाईँ सबै वरिष्ठ सम्पादकहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने म ठान्छु। त्यसै कारण त तपाईँहरूले हामीलाई समर्थन गर्नुभएको छ भन्ने ठान्छु। र म लिमिटभन्दा बाहिर नजाओस्, लिमिटसम्म ठिक छ, लिमिटभन्दा बाहिर गएर जस्तो हामी तपाईँहरूले सोध्नुभयो यो 5 वटा पूर्व प्रधानमन्त्रीहरूले जो वक्तव्य दिएर नेपालको बारेमा निर्णय नेपालीले नै गर्नुपर्छ, नेपाली नै गर्ने हो, यहाँ कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा विदेशी चलखेल हुन नपाओस् भन्ने कुरामा सबैलाई हामीले ध्यानाकर्षण गर्ने, सतर्क गराउने अपिल गरेका छौँ। यो परिस्थिति गम्भीर नभइकन गरिएको होइन। 5 वटा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ स्थितिलाई, जनतालाई अगाह नगर्ने भने कसले गर्छ त? अहिले कसले सामूहिक रूपमा नेपालको बारेमा नेपालीले नै निर्णय गर्न पाउनुपर्छ भनेर प्रभावकारी अपिल कहाँबाट हुन सक्छ भन्दा हामीले ठान्यौँ 5 वटा पूर्व प्रधानमन्त्रीहरूले गर्दा त्यो अपिल ठुलो हुन्छ भन्ने ठान्यौँ र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यौँ। तपाईँहरूले भन्नु उस्तै उस्तै सिद्धान्तभन्दा यो बाहिर छ। उस्तै उस्तै भए त हामी पनि तछाड मछाड गर्थ्यौँ होला नि त, विदेशीकै आशीर्वाद पाउनु। यस्तो बेलामा होइन है चलखेल मानिँदैन भन्न किन जान्थ्यौँ त? तर हामी कसैसँग दुश्मनी गर्नु छैन। तपाईँहरूले भाषा हेर्नुभयो भने त्यो भाषा नेपाल र नेपालीलाई अपिल छ, त्यहाँ विदेशीलाई गाली पनि होइन। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ। तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सही छैन। हामी त्यो नेपाली जनता, नेपालको मनोविज्ञान, नेपालको संस्कार त्यस्तो होइन, हामी सक्दैनौँ भन्ने कुरा पनि त्यहाँ छ। मलाई लाग्छ तपाईँहरूले त्यो कुरा राम्रो बुझ्नुभएको छ। तपाईँहरूले अहिले गरेको टिप्पणीबाट पनि तपाईँहरूले त्यो कुराको मर्मलाई राम्रो बुझ्नु भएको छ भन्ने नै मैले बुझेँ।
त्यसकारण त्यो गर्नुपर्ने काम गरिएको हो। म के भन्छु भने हामीले संविधान बनाउने बेलामा होस्, निर्वाचन गर्ने बेलामा होस्, या अहिले यो गठबन्धन बनाउने बेलामै किन नहोस्, धेरै अप्ठ्याराको सामना गरेका छौँ साथीहरू, धेरै अप्ठ्याराको। र लोकतन्त्र, संविधान, राष्ट्रको पक्षमा जस्तोसुकै चुनौती भए पनि उभिने हो, जस्तोसुकै त्याग गर्न परे पनि गर्ने हो भन्ने मनोविज्ञानबाट, भावनाबाट, विचारबाट प्रेरित भएर आएको वक्तव्य हो। 5 वटा पूर्व प्रधानमन्त्री जस्तो परे पनि त्यसको सामना गर्छौँ भन्छन्, 5 वटा पार्टी जस्तो परे पनि हामी सामना गर्छौँ भन्छन्, बालवाला प्रधानमन्त्री कुर्सीको लागि जस्तोसुकै घुँडा टेक्न परे पनि हामी टेक्छौँ भन्छन् भनेपछि उस्तै उस्तै हो त यो। फन्डामेन्टल्ली फरक चिज होइन र यो प्रवृत्तिमा। यही होइन र उज्यालो, सबैले हेर्ने उज्यालो भनेको यही होइन र। अब हामीले पनि गल्ती गरेका छौँ, नगरेको होइन। तपाईँहरूले यहाँ उठाउनु भएको कुरा कयौँ पटक मैले सार्वजनिक रूपमा पनि भनेको छु। 12 बुँदे समझदारी, शान्ति सम्झौता, पहिलो पटकको निर्वाचन, त्यसपछि गठबन्धन कस्तो बनाउनु पर्थ्यो भन्नेमा मबाट पनि त्रुटि भयो भनेर मैले सार्वजनिक रूपमा भनेको छु। त्यसपछि त्यसलाई सच्याउने प्रयास पनि गरिएको छ। प्रयास नगरेको भए प्रधानमन्त्री सजिलै छोडिन्थ्यो। सहमति अनुसार सजिलै जाने त तपाईँ हेर्नुभयो भने एउटा कल्चर, एकचोटि जे भनेर भयो नि सहमति गर्ने, अनि सहमति गरेपछि चाहिँ पालन चाहिँ नगर्ने एउटा प्रवृत्ति छ नि नेपालको इतिहासदेखि हेर्दै आउनुभयो भने। राणाकालदेखि नै, राणाहरूको बेलादेखिको राज्यमा एउटा प्रवृत्ति छ, भनिदिने जे भनेर कुर्सी पाइन्छ जे पनि भनिदिने, तर गर्ने बेलामा फेरि केही पनि नगर्ने, आफ्नो व्यक्तिगत स्वार्थ या आफ्नो गुटको हितभन्दा बाहिर केही नहुने, राष्ट्र जहाँसुकै जाओस् भन्ने प्रवृत्ति छ। अर्को राष्ट्रको हित र जनताको हितको अधीनमा अरू सबै कुरा राख्ने अर्को प्रवृत्ति पनि छ नि त नेपालमा। तपाईँ हामीले प्रतिनिधित्व गरेको प्रवृत्ति त त्यो हो। त्यस अर्थमा भन्ने हो भने यो दुईटा प्रवृत्तिलाई गाँजे माझे बनाइदिएर छ्यासमेस पारिदिएर उस्तै उस्तै चाहिँ लिमिटभन्दा बाहिर नबनिदिनु होला प्लिज। लिमिटमा भन्नुहोस्। आज भनेको ठिक छ, मैले पहिल्यै स्वागत गरिसकेको छु, तर तपाईँले यही भन्ने कुरा भनेको भनै गर्नुभयो बाहिर भने यसले फेरि मान्छे सबै उस्तो अर्को ल्याउँ भने अहिले भर्खर जन्मिन्न, हेर्नु उम्रिँदैन, जमिनबाट उमारौँ त नेता भनेर उम्रिने कुरा होइन। आकाशबाट झारौँ भनेर पनि झरिहाल्दैन। जस्ता भयो नि हामी नै हो। अहिले के गर्नुहुन्छ? यसैलाई धोइ पखाली गर्नु पर्यो। अब राष्ट्रको निम्ति अर्को त के उपाय छ र? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अगाडि जान्छौँ। हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। आज हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गर्दैछौँ। हामी किनभने राष्ट्रको निम्ति र लोकतन्त्रको निम्ति जहाँ जान पर्छ जान्छौँ भन्नेमा छौँ हामी। र तपाईँहरू सबै एउटा राम्रो सहमति, समझदारी र विश्वास बनोस् भन्नको निम्ति हो यो अन्तर्क्रिया। हामी त जान्छौँ। अस्तिको पटक संसद विघटन भयो, हामी सबैले यसलाई असंवैधानिक भन्यौँ, अलोकतान्त्रिक भन्यौँ, तर हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ अलि यो हाइटको थिएन। अहिले जुन हाइटमा हामी आइपुगेका छौँ यही त रहेछ विकासक्रम भनेको। अहिले हामी अर्को हाइटमा युनिटी भएको छ, हामी भएका छौँ। त्यति बेला त्यो हाइटमा नभए पनि हामी सबैको मूल मुद्दा त असंवैधानिक भयो, अलोकतान्त्रिक भयो। प्रधानमन्त्रीको कदम अहिले संसद विघटन यसरी गर्न हुँदैन थियो भन्ने त हामी एकै ठाउँमा थियौँ। त्यति बेला जनतालाई अपिल गर्दा पनि त जनता त परिचालन भएकै हुन् नि। अहिले कोभिड-19 भएको हुँदैन थियो भने त हामीले धेरै अपिल गर्नै पर्दैन थियो भन्ने छ हाम्रो बुझाइ। जनता आफै सडकमा चाहिँ लाखौँ आउने त्यो हदभन्दा बढी भयो नि। एनफ इज एनफ भनिन्छ नि। यति एनफ भन्ने कति हो कति भयो नि केपीको त। जे मनला त्यही गरेको छ। बाटाबाट मन्त्री बनाएको छ, जो दलाल छन् तिनैलाई ल्याएको छ। संविधान, मूल्य, मान्यता, आदर्श, निष्ठा केही पनि छैन। आई एम द स्टेट भनेको छ, हिँडेको छ। अझ गल्ती स्वीकार्नुको सट्टा अझै पनि चाहिँ अब भडा विचित्र लाग्छ। हामी सक्दैनौँ हेर्नुहोस् है, तपाईँहरू जस्तै हो हामी त। हामीलाई त लाज हुन्छ। हामी त म त बस्नै सक्दैन त्यो बालुवाटारमा यत्रो स्थिति हेर्दा। उनी त अझै के भन्छन्, त्यो हटेका मन्त्रीलाई बोलाएर
त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु भन्ने छ शब्द, म यो सब मिलाइहाल्छु। विचित्र हो नि त यो, भन्नुहोस् त यो के देख्न पर्यो तपाईँ हामीले हेर्दै यस्तो गर्ने मात्रै छौँ त हामी यताका अनुहार। बाटोमा जाँदा मुख छोपेर हिँड्नु होला त्यसो भनेन, भन्नु पर्ने, मुख छोपेर कपडा खोलेर हिँड्ने नि हुन्छ भन्न पर्छ भने। अब त्यस्तो गर्ने र हामी उस्तै छौँ त, हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुन् त होइनौँ हामी अर्कै हौँ है। हेर्नुहोस्, लाजै मर्नु, अझ त्यसो भन्न सक्ने भनेपछि के छ त, शङ्का छ अझै पनि मलाई त। हेर्नुहोस्, हामीले हिजो छलफल पनि अलिकति गऱ्यौँ। अब के अरे सेटिङको कुरा पहिला निकै चल्यो, सेटिङ भए पनि अहिले तपाईँहरूले सोध्नुभयो फेरि अहिले चाहिँ प्रचण्डसँग सेटिङ हो कि हो अथवा 5 दलसँग सेटिङ हो कि भन्ने भाव दिन खोज्नुभयो। केही सेटिङ हाम्रो छैन, हुन पनि सक्दैन। हामी सेटिङ भत्काउनको निम्ति लड्नेहरू के को सेटिङ? हामी त हिजैदेखि यो सेटिङबाट राज्य चल्न थाल्यो भने बर्बाद हुन्छ, लोकतन्त्र संविधान सब सिद्धिन्छ भन्ने वाला परियो। अनि के को सेटिङ गर्ने? अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितवन, धादिङमा केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भयो। मलाई देख्ने बित्तिकै मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन हेर्दा त यो मन्त्री मनपरीसँग नियुक्ति गरेका रहनन् होला जस्तो लाग्छ मलाई त। के भनेको थिएँ त्यो त बाहिर आइहालेछ। ल प्रचण्डले भन्यो भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। छ सेटिङ भने भत्काउने उद्देश्य चाहिँ हाम्रो छ, सेटिङ छ। अब अहिले पनि प्रधानमन्त्री केपी ओलीको भनाइले के देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। उनले अहिले पनि तपाईँ हेर्नुभयो भने न्यायाधीशहरूलाई धम्क्याउने, प्रताडित गर्ने विभिन्न किसिमले चाहिँ कोसिस भइरहेछ। तपाईँ अदालतभित्रै चाहिँ महान्यायाधिवक्ताले बोलेको भाषा हेर्नुहोस् न। महान्यायाधिवक्ता त प्रधानमन्त्रीको सल्लाहकार हो नि, कानुनी सल्लाहकार, मुख्य सल्लाहकार। कुन भाषा बोलेका छन्? प्रधानमन्त्री आफैले म मिलाइहाल्छु, यत्रो हुँदा त बर्बाद भयो, अब त म त बस्न नमिल्ने भयो पो भन्नुपर्छ त। त्यो हाउस स्टेट मन्त्री बोलाएर त अब त लाजै मर्नु भयो, मैले छोड्नु पऱ्यो भन्लान् भनेको त। तपाईँहरूले पनि छोड्नु पर्दैन, गाडी चढ्नु, झन्डा मात्रै लुकाउनुहोस्, क्वार्टर नछोड्नुहोस्। अब अहिले त लाजै मर्नु, तपाईँहरूले उठाइदिनु भयो, अलिक व्यापक रूपमा उठाइदिएको हुनाले मन्त्री भएका हिजोका ती लाज भएर छोड्न थालेका छन्। केपी त तिनलाई पनि नछोडाउनु पो छ। उनको त के रहेछ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो हुने, किन राष्ट्रपति मैले जे भने त्यही भइहाल्छ, रबर स्ट्याम्प छँदैछ। राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अपनाउँछु भन्ने पनि भन्न खोज्नु। माधवजी बिचरा भनेको भनाइ हुनुहुन्छ, तर पनि चाहिँ फेरि पनि कन्फ्युजन गराउन नछोड्ने, क्या कन्फ्युजन गराइदिने। कन्फ्युजन गर्नकै निम्ति भन्छन् उनले त। तर हामी सेटिङ भत्काउनेवाला हौँ है साथीहरू, सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी। अब त्यसकारण अब हामीले श्वेतपत्रका कुरा उठाउनु भयो साथीहरूले। हो, हामीले हिजो संसद विघटन भइसकेपछि हाम्रो तर्फबाट भएका पनि कमी कमजोरीलाई पनि इङ्गित गरेर हामी आउँछौँ भनेकै थियौँ। परिस्थिति नयाँ बन्दै गयो। अहिले 5 दलको गठबन्धन भयो। हामीले पटक पटक संयुक्त वक्तव्य मार्फत आफ्ना विचार र भावनाहरूलाई जनताको अगाडि ल्याइराखेका छौँ। हामी अझै व्यवस्थित रूपमा आज तपाईँहरूले दिएका सुझाव आलोचना समेतका आधारमा हामी व्यवस्थित रूपले जाने कोसिस गर्छौँ। हाम्रा कमजोरी नै भएनन् भन्ने हाम्रो बुझाइ छैन। हामीले पनि केही न केही कमजोरी गरौँ, तर मुख्य हामी होइन भन्ने छ कि हाम्रो मुख्य अहिले केपी ओली नै हो। त्यो प्रवृत्ति नै हो, त्यसलाई परास्त गर्नै पर्छ। हामी मुख्य होइन। मैले भन्छु पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री भनेर सहमति गरेको राजनीतिक प्रतिवेदन र विधानमा विधि विधानमा चल्नेछौँ, बहुमतको निर्णय मान्नेछौँ भनेर केपीले पनि, मैले पनि, माधवजीहरूले पनि सबैले सही गरेको। केपीले अहिले यो पनि मानेन। हामीले त्यही मान्नुपर्छ भनेर लडिरहेका छौँ। त्यसो भएको हुनाले अब हुँदो रहेछ हेर्नुहोस्, पार्टीहरूमा कम्युनिस्ट आन्दोलनमा त अझ बढी यस्तो हुन्छ।
कम्युनिस्ट आन्दोलन पार्टी भित्रैबाट मान्छे डिजेनेरेट भएपछि चेउसेसको जन्मिँदो रहेछ, फासिस्ट जन्मिँदो रहेछ। कुरा भन्नु त गोर्बाचोभहरू जन्मे, के जन्मे, एल्सिनहरू जन्मे आदि इत्यादि। त्यो हुन्छ, त्यसलाई अनौठो मान्न नै हुँदो रहन्छ। हामी आफ्नो कर्तव्य राष्ट्रका प्रति, जनताका प्रति, परिवर्तनका प्रति आफ्नो कर्तव्य पुरा गरिराख्ने कुरा रहेछ। त्यस अर्थमा तपाईँहरूले उठाएका कुराहरूलाई ध्यान दिएर हामी गर्नेछौँ। अब यो अध्यादेशलाई दुरुपयोग गर्ने जो प्रवृत्ति छ त्यसलाई हामी करेक्सन गर्छौँ। अहिले त तपाईँहरूलाई साक्षी राखेर भन्दैछौँ हामी यसलाई करेक्सन गर्छौँ। हामी विधि विधान अनुसार, संविधानको मर्म र भावना अनुसार, ऐन कानुनको व्यवस्था अनुसार नै चिज अहिले जति कमजोर राज्यका संयन्त्र कहिले पनि भएको मैले, अब उहाँहरू त अझ धेरै वर्ष यो प्रक्रियामा हुनुहुन्छ, उहाँहरू त झन् बढी महसुस गर्नुभएको छ। मैले पनि यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने, तिनलाई शब्द बढी भनौँ भने फेरि के हुने हो, यति कमजोर त कहिले पनि देखिया थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई, त्यहाँ बसेकालाई कति अरू भन्नु सबै के भएका हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त। अहिले त राष्ट्रपति त कस्तो भयो, अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि भन्दा यी सबै कुराहरू। अब यो कुराहरू चाहिँ छ। अब तपाईँहरूले एकजना साथीले एमसिसी बारे सोध्नुभयो है। एमसिसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो। समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। त्यसकारण यसमा पनि अहिले टेन्सन लिनु परेन। त्यसकारण साथीहरू, अब कुराहरू यिनै हुन्। जे भए पनि अहिले सत्य र असत्यको बिचमा, राष्ट्रिय हित र राष्ट्रघातको बिचमा, लोकतन्त्र र निरङ्कुशताको बिचमा, संविधानवाद र अराजकताको बिचमा लडाईँ परेको छ यो देशमा। यो व्यक्तिगत होइन, यो गुटगत होइन, यो ऐतिहासिक सङ्घर्ष हो। यो नेपाली जनताले विगतमा जस्तै जित्नै पर्छ। तपाईँ हामी सबै मिलेर जित्नै पर्छ। जित्नको लागि जुनसुकै तहमा गएर भए पनि हामीले राष्ट्रलाई, संविधानलाई, लोकतन्त्रलाई बचाउनै पर्छ। यही सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै तपाईँहरूका भनाइहरूलाई गम्भीरतापूर्वक हामी 5 पार्टीले पनि छलफल फेरि एकचोटि गर्छौँ। के कति गर्न सकिन्छ हामी ठोसमा तपाईँहरूको बिचमा आउँछौँ। र एउटा कुरा के हो भने हामीले त अब अरू साथीहरूले कति पनि गर्नुभयो होला, मैले त प्रधानमन्त्री भएको बेला पनि तपाईँहरूलाई बोलाएको छु पटक पटक। के गर्ने हो भनेर सोध्ने गरेको छु। यसलाई बढाइन्छ। भोलि सरकार भएछ, अब हुन त हुन्छ जस्तो लाग्छ, शेरबहादुरजीको नेतृत्वमा नै सरकार हुन्छ। अहिले हुनै पर्छ, अर्को उपाय नै छैन। भएपछि तपाईँहरूलाई फेरि बोलाइहालिन्छ। यो कुराको पनि प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्दै मेरो भनाइ पनि टुङ्ग्याउँछु। र तपाईँहरू सबै आउनुभयो, सुन्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद भन्छु। पछिल्लो समय मुलुकमा विदेशी शक्तिहरूको तीव्र चलखेलपछि नेपालमा अप्रत्याशित रूपमा ठूला राजनीतिक घटनाक्रमहरू घटिरहेका छन्। प्रतिगमनलाई पराजित गर्नका लागि हिजो 62-63 सालको ऐतिहासिक जनआन्दोलनमा भाग लिएका शक्तिहरू आज एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। प्रतिगमनको विरोधमा 5 राजनैतिक दलहरू एकै ठाउँमा उभिएपछि प्रतिगमन परास्त हुने भएकाले यो गठबन्धन बनेको जिकिर गरिरहेका छन्। सत्तारूढ दलले सत्ताको आडमा अल्मल्याउन, जालझेल गर्न तथा षड्यन्त्र गर्न सक्नेमा सचेत हुँदै संयुक्त आन्दोलन गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।